हेलो हेलो नमस्कार गुड मर्निङ है सबैमा ल मेरो चाहिँ ड्युटी जाने बेला भइसकेको छ। हेर्नुहोस् ड्युटी जानै पर्यो है। बिहान उठ्न मन हुँदैन के उठ्न मन हुँदैन होइन, बल्ल बल्ल उठ्ने अनि त्यस पछाडि ड्युटी हिँडिहाल्ने के एउटा कर्म हो नि त, कर्म गर्ने पर्यो क्या। अनि ड्युटी है जाँदा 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 कहिलेकाहीँ त बस पनि ढिला भइदिन्छ होइन। कम्ता रिस उठ्दैन ढिला भइसके पछाडि होइन। अनि टेन्सनमा जाने के त्यस्तै हुन्छ कि अब हामी परदेशीहरूको बिहान उठ्यो ड्युटी कुद्यो, बेलुका गयो खानासाना बनायो खायो सुत्यो, बिहान उठ्यो कुदिहाल्यो है। अनि बल्ल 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 एक दिन हप्तामा छुट्टी, एक दिन छुट्टी चाहिँ तपाईँको फेरि कति छिटो जाने के छुट्टी त तपाईँको लास्ट छिटो सकिन्छ कि फेरि बिहान ड्युटी जाने बेला फेरि हतार हुन्छ। त्यतिखेर चाहिँ उठ्न मन हुँदैन फेरि। जब ड्युटी छैन नि त्यतिखेर चाहिँ फेरि बिहानै निन्द्राले छोड्छ कि 3 बजे नै के त्यतिखेर चाहिँ 10 बजीसम्म सुत्दा नि केही हुँदैन नि त, ड्युटी हुँदैन पुरा खाली हुन्छ। त्यति बेला चाहिँ फेरि निन्द्राले छिट्टै छोडिराखेको हुन्छ क्या फेरि। त्यस्तो भइदिने कि तपाईँहरूलाई कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ जानकारी दिनु होला। मलाई चाहिँ त्यस्तो हुन्छ है। ड्युटी जानु भनेपछि होइन निन्द्रै नछोड्ने कि अनि हेर्नुहोस् जाँदै अब लगभग म पुग्न पनि लागिसकेको छु। अबको 5-7 मिनटमा चाहिँ म पुग्छु है। अब ड्युटी सुरु भएको है, ड्युटी सुरु भइसकेको छ। हेर्नुहोस् यस्तो रमणीय दृश्यहरू छ, पुरै सल्लाहकारीहरू छ कि सल्लाहकारीहरू। अनि बाटोहरू चाहिँ हिँड्नको लागि पैदल यात्राको लागि चाहिँ बाटो एकदमै राम्रो छ फेरि साह्रो है। हेर्नुहोस् जङ्गलको छेउ जानुपर्छ होइन। यतापट्टि रोड यतापट्टि जङ्गल त्यस्तोबाट। ल धन्यवाद, सब्सक्राइब गर्नु होला है त।